कोभिड-19 को यो महामारीका बीच, यो सन्तासका बीच नारायणी टुडेलले पनि आफ्नो वार्षिकोत्सव कार्यक्रमलाई एक दिनको लागि मात्र खुम्च्याएको छ। हप्ताभरि विभिन्न कार्यक्रम गर्दै आएको नारायणी टुडेलले यस वर्ष भने एक दिन विशेष कार्यक्रम मात्र राखिरहेको छ। यद्यपि यो कार्यक्रम आफैमा अत्यन्तै भव्य बन्दैछ र बनिरहेको छ भन्ने हामीले आभास गरिरहेका छौँ। कार्यक्रमका लागि समय छुट्याएर आउनु भएको छ। हरेक वर्ष नारायणी टुडेलले गर्ने वार्षिकोत्सव कार्यक्रम हामी सबैका लागि उत्तिकै महत्त्वपूर्ण, उत्तिकै उल्लासमय रहने गरेको छ। किनभने पत्रकारिता क्षेत्रमै नारायणी टुडेलले गर्ने कार्यक्रमहरू जसरी साताभरि विभिन्न कार्यक्रम गरेर पत्रकारहरूका लागि लक्षित कार्यक्रम, यसैगरी विभिन्न सामाजिक क्षेत्रमा रहेका सङ्घ संस्थाहरूलाई गरेर सहयोग गर्ने कार्यक्रमहरू, हरेक कार्यक्रमको आफ्नै महत्त्व रहेको छ। देशमा मात्र होइन विदेशमा पनि चितवनको नाम उच्च राख्नका लागि हामीलाई आज हुनेछ यो कार्यक्रममा हामी महत्त्वपूर्ण भनाइहरू सुन्नेछौँ। हाम्रो उपयोग बन्नेछ। हामी केही समय अझै पर्खाइमा छौँ। आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। माननीय अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाज्यू आइसक्नु भएको छ। प्रमुख अतिथिको रूपमा हामीले उहाँलाई कार्यक्रम स्थलमा पाएका छौँ। आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको रूपमा माननीय सांसद विजय सुवेदीज्यू अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अगाडि चाहिँ बिल्कुलै जङ्गली अवस्थामा थियो। यहाँ चाहिँ आदिवासी, थारू, भोटे, कुमार लगायतका मानिसहरू मात्रै बसोबास गर्थे र केही सीमित क्षेत्रहरूमा मात्रै 5 करोडमा विभाजित थियो। र त्यसमा सबभन्दा पहिलो चितवन हाई स्कुलबाट चाहिँ चितवनको चिनो भन्ने एउटा पत्रिका विद्यार्थीहरू, शिक्षकहरूको सहयोगले विद्यार्थीहरूको माध्यमबाट चाहिँ एउटा पत्रिका प्रकाशन भयो। त्यसपछि मात्रै चितवनमा हुन त रातिदुन विकास क्रममा कृष्णबम मल्ल र जनकलाल शर्माज्यूले राप्ती उपत्यका भन्ने पुस्तक प्रकाशन गरेर चितवनको विषयमा निकै चाहिँ चिनारी गराउनु भएको थियो। त्यसपछि 2016 सालमा, त्यो 14 सालको कुरा थियो, 2016 सालमा कलानाथ अधिकारीले जितिया पावली नामको एउटा किताब प्रकाशन गर्नुभयो, जो थारूहरूको एउटा त्यो लोककथामा आधारित, हाम्रो चिज जस्तै लोककथामा आधारित एउटा त्यो ग्रन्थ, धर्मग्रन्थ थियो। त्यसपछि आएर सबभन्दा पहिलो पत्रिका दोभान हो, जनसहभागिताको आधारमा चाहिँ प्रकाशित भएको दोभान। त्यसपछि 2025 सालमा यो प्रकाशन भएको थियो। त्यसको लगत्तै नौलोराको 2026 सालमा प्रकाशित भयो। त्यसपछि छहरो प्रकाशित भयो। त्यसपछि धेरै कालसम्म चाहिँ पत्रिकाहरू चाहिँ त्यति सक्रिय रूपले प्रकाशित हुन सकेका थिएनन्। केही समयपछि नारायणी टुडेलले आज 20 वर्षको एउटा युवा अवस्थामा भइसकेको छ। नारायणी टुडे आजसम्म निरन्तर रूपमा चाहिँ प्रकाशित दिएको छ। यसमा सहभागी हुने सम्पूर्ण, यस कार्यक्रममा, यस सभा वार्षिकोत्सवमा उपस्थित हुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दै त्यो नारायणी टुडेका विषयमा केही विचारहरू अभिव्यक्त गर्न चाहन्छु। हामीले नारायणी टुडेलाई यो अवस्थामा ल्याइपुर्याउन हाम्रो मेहनत र सहयोगी बनेकै होला। योभन्दा बढी सहयोग खास गरी चितवनका सम्पूर्ण राजनीतिक दलहरू, नागरिक समाज, उद्योगी, व्यवसायी, मानव अधिकार कर्मी र विभिन्न पेसा व्यवसायमा आबद्ध नागरिकहरूको सहयोग नै हो भन्ने म जानकारी गराउन चाहन्छु। पत्रिका जस्तै बनाउनु र पत्रकारले इमान्दार पत्रकारको रूपमा राष्ट्र सेवा गर्न पनि अप्ठ्यारो अवस्था हाम्रो नारायणी टुडेमा कार्यरतहरूले महसुस गर्नुभएको छ र पनि यस्ता अप्ठ्यारोहरूको सामना भइरहेको छ। 20 वर्ष अघिदेखि नारायणी टुडे जन्मिँदा प्रकाशन कार्य अत्यन्तै कठिन थियो। ती कठिनाइहरूलाई चिर्दै आज हामी 20औं वार्षिकोत्सव मनाउने अवस्थामा आइपुग्यौँ र यहाँहरू सबैको सहयोग र सद्भावका कारण आज वार्षिकोत्सव समारोह सम्पन्न हुन गइरहेको छ। जोरदार ताली बजाइदिनु म हार्दिक अनुरोध गर्दछु। वार्षिकोत्सवमा जुटिरहेका छौँ। पत्रिकाको माघ अङ्क लोकार्पण हुँदैछ। सबैजनाले जोरदार ताली बजाएर यो लोकार्पण कार्यक्रमलाई भव्य बनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा हामीसँग हुनुहुन्छ। यसैगरी माननीय सांसद विजय सुवेदी हुनुहुन्छ। यसैगरी हामीसँग हुनुहुन्छ विशिष्ट अतिथिज्यूहरू। चितवनका प्रमुख प्रवेश गर्दैछौँ। आजको कार्यक्रमको अर्को आकर्षण रहेको छ सम्मान कार्यक्रम। हामी आज विशेष व्यक्तित्वहरूलाई सम्मान गर्दैछौँ।
समाजसेवी गोविन्द प्रसाद तिवारीलाई सम्मान गरिँदैछ। कचिक रूपान्तरण प्रक्रियामा सहयोग पुर्याउनु भएकोले टास्कको जन्मदाताको रूपमा समेत परिचित तपाईको उक्त मानवीय कार्यहरूको प्रशंसा गर्दै नारायणी टुडे राष्ट्रिय मासिकको 20औं वार्षिकोत्सवको अवसरमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना सहित तपाईँ श्री गोविन्द प्रसाद तिवारीज्यूलाई यो कदर पत्रद्वारा सम्मान गरिएको छ। श्री गोविन्द प्रसाद तिवारी सम्मानित हुनुहुँदैछ। आजको यो विशेष समारोहमा सम्मान गर्दै हुनुहुन्छ राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाज्यू। स्वादका पारखीहरूका लागि नयाँ स्वाद सहितको तास लिएर आउनु भएको हो। केको कदर पत्र पढ्नेछु। नारायणी टुडे राष्ट्रिय मासिक 20औं वार्षिकोत्सव समारोह माघ 29, 2077 भरतपुर चितवन। कदर पत्र श्री सीता देवी सापकोटाज्यू, सञ्चालिका काया ब्युटी सलून एन्ड एकाडेमी प्राली। यी कडा मेहनतका साथ काया ब्युटी सलून एन्ड एकाडेमीमा सफलतापूर्वक सञ्चालन गर्दै आउनु भएकी तपाईले यही संस्था मार्फत सयौं महिला दिदी बहिनीहरूलाई ब्युटी पार्लर सम्बन्धी तालिम उपलब्ध गराएर स्वरोजगार हुने अवसर प्रदान गर्नु भएको। सीता सापकोटा 18 वर्ष अघि काया ब्युटी सलून एन्ड एकाडेमी सुरु गर्नु भएको थियो। स्नातकोत्तर सके 18 वर्षदेखि कार्यरत तपाईले इमानदारीपूर्वक निष्ठावान रही नारायणी टुडेको स्तरीयता, निरन्तरता र श्रीवृद्धिका लागि विशेष योगदान पुर्याउनु भएकाले उक्त कार्यको उच्च मूल्याङ्कन र प्रशंसा गर्दै नारायणी टुडेको 20औं वार्षिकोत्सवका अवसरमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै तपाईँ श्री रमिला पन्त पौडेललाई नगद 1,01,000 का साथ यो कदर पत्रद्वारा सम्मान गरिएको छ। रमिला पन्त पौडेल मेजर इङ्ग्लिसमा स्नातक हुनुहुन्छ। ओल्लो छेउदेखि पल्लो छेउसम्म साइकलमा कुदेका दिनहरू सम्झँदा अनौठो लाग्छ। गर्मी, घाम र जाडो वर्षा नहुने नारायणी टुडेमा खट्न सुरु गरेको हिजो झैँ लाग्छ। आज 11 वर्ष बितिसकेछ। मैले नारायणी टुडेका लागि मेहनत गरेको हुँ, पसिना बगाएको हुँ। यस बाबत मैले नारायणी टुडेबाट ग्राफिक डिजाइनिङ सिक्ने मौका पाएँ। भाषा तालिमदेखि लिएर अन्य सिप सिक्ने मौका पनि मलाई नारायणी टुडेले दिएको हो। मेरो व्यक्तित्व विकासमा मैले सहयोग पाएको छु। नारायणी टुडेको सहयोगबाट म सन्तुष्टै थिएँ, तर आज नगद पुरस्कार र कदर पत्रबाट पनि सम्मानित हुन पाएको म गौरवान्वित भएको छु। खुसी लागेको छ। मेरो मेहनतको कदर भएकोमा म नारायणी टुडेलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु र नारायणी टुडेको दीर्घायुको लागि पनि हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। हेर्ने हाम्रो पेसाप्रतिको दृष्टिकोणलाई चेन्ज गर्दै गर्दा, परिवर्तन गर्दै गर्दाखेरि आज 18 वर्षमा म यो स्टेजमा आइपुग्दाखेरि धेरै बाधा अवरोधहरू पार गर्दै आउँदाखेरि सौन्दर्य पेसालाई हेर्ने हाम्रो सामाजिक दृष्टिकोणलाई छिचोलेर, त्यसलाई च्यातेर, त्यसको पर्दा च्यातेर यो ठाउँमा आइपुग्दाखेरि राष्ट्रदेखि अन्तर्राष्ट्रियसम्म यो पेसालाई मैले पुर्याउँदै गर्दाखेरि जानेर नजानेर कति ठाउँमा हामीले सहयोग गरियो, प्रत्यक्ष अप्रत्यक्ष रूपमा पनि सहयोग गर्यो र स्पेसल्ली हामीले के गर्यो भन्दाखेरि यो पेसामा लाग्दै गर्दाखेरि म जस्तै बहिनीहरू, म जस्तै दिदीहरूलाई यही पेसामा कहिले कहीँ स्वावलम्बी बन्नको लागि, व्यावसायिक बन्नको लागि प्रेरणाहरू दियो। तालिमहरू निःशुल्क रूपमा तालिमहरू पनि दिन सकियो र सिटिबिटीसँग पनि सम्बन्ध प्राप्त गरेर हामीले आज यो फेजसम्म आइपुग्यो। त्यसले गर्दाखेरि सम्पूर्ण सामाजिक व्यक्तित्वहरूलाई म के भन्न चाहन्छु भन्दा हाम्रो सोचाइलाई बदलौँ, हामी अनुशासन रहौँ। पेसा भनेको हामी यही ठाउँमा बसेर यही पेसा गर्दा हामीलाई हेर्ने दृष्टिकोण फरक हुन्छ, त्यो फरक नगरिदिनु होला। तपाईँहरू आफ्नै बच्चाहरू पढाउनुहुन्छ, मास्टर होल्डर गराउनुहुन्छ, बाहिर पठाउनुहुन्छ, गर्ने भनेको क्लिनिङ नै हो। मैले बाहिर पनि देखेँ, नेपालमा पनि देखेँ। आफ्नो देशमा बसेर स्वावलम्बी बनेर एउटा रोजगार बनेर आफू रोजगार हुँदाहुँदै अरूलाई पनि रोजगारमा ल्याउन सफल भएका छौँ हामी व्यवसायीहरू। र यो पेसालाई धेरै फरक तरिकाबाट अहिले मार्केटमा आइसकेको छ। बजारमा हामीले धेरै फरक तरिकाबाट प्रस्तुत गर्न सकेका छौँ। चितवनका सभापति जितनारायण श्रेष्ठज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। नारायणी टुडे भन्ने बित्तिकै अझै मान्छेहरूको मनमा यसले आफूलाई स्थापित गर्न सकोस्, म शुभकामना दिन चाहन्छु। मैले धेरै समय दिनु छैन, मैले क्षमा याचना गरेँ। 2 घन्टा भयो पुगेको। अब त्यही कारणले अलिकति कार्यक्रम ढिलो सुरु भएको कारणले म फेरि हाम्रो पार्टीको अब देशको बारेमा पनि थाहा छ,
3 गते कार्यक्रम छ, त्यसको तयारीको लागि 3 बजे मिटिङ छ। यही 3 बजिसकेको कारणले मैले क्षमा याचना गर्न चाहेँ। राष्ट्रिय सभाका अध्यक्षजी हुनुहुन्छ, उहाँको कुराहरू सुन्नबाट वञ्चित रहेँ, क्षमा याचना पनि गर्न चाहन्छु। अहिले त्यसको संवैधानिक निकाय एउटा को प्रमुखको कुराहरू हामीले पक्कै पनि सुन्नुपर्ने थियो, सुन्ने अवसरबाट पनि वञ्चित रहेँ। मैले धेरै कुरा तपाईँहरूको बिचमा भन्नु छैन कि आज सबैलाई हाम्रो परिस्थिति पनि थाहा छ, आज मुलुक कुन दिशातिर जाँदैछ त्यो पनि थाहा छ। मैले राजनीतिको बारेमा धेरै भन्नु पनि छैन, यस्तो वार्षिक उत्सवमा कसैप्रति यो प्रहार गर्नु पनि छैन। तर समग्र के हो भने हाम्रो पुस्ताले, मलाई अझै पनि याद छ, विजय सुवेदी तत्कालीन नेकपा एमालेका अध्यक्ष हुनुहुन्थ्यो चितवन जिल्लाको। म त्यतिखेर काङ्ग्रेसको विद्यार्थी सङ्गठन नेवी सङ्घको जिल्ला अध्यक्ष थिएँ। उहाँकै कमान्डमा हामी संयुक्त रूपमा सडकमा थियौँ। हामी सडकमा सँगसँगै लड्यौँ। न हामी राजाको बन्दुकसँग हामी डराएनौँ, सेनाको बन्दुकसँग हामी डराएनौँ, प्रहरीको बुट बन्दुकसँग हामी डराएनौँ। हामी लोकतन्त्रको लागि हामीले नारा लगाएकै हो, हामीले ज्ञानेन्द्र चोर देश छोड भनेकै हो, हामीले निरङ्कुश राजा मुर्दाबाद भनेकै हो। तर मुलुकको परिस्थिति अहिले पल्टै फेरेको छ। मलाई थाहा छैन अब नेकपाका साथीहरू को कतातिर हुनुहुन्छ, त्यो पनि म धेरै चासो राख्दिनँ पनि। म को ओलीतिर, को माधव नेपाल प्रचण्डतिर छ, त्यसमा पनि मलाई जानु छैन। तर हामीले ल्याएको लोकतन्त्र हामीले त्यो बेला भनेका थियौँ, हामी अन्तिम लडाइँ लड्दैछौँ। हाम्रो पुस्ताले लडाइँ लड्दैछ। यो लडाइँ लडिसके पछाडि हामी गिरिजाप्रसाद कोइरालाको कमान्डमा हामीले ६२-६३को आन्दोलनमा हामी सहभागी थियौँ। हामीले भन्यौँ त्यो बेला, आम जनतालाई भन्यौँ, नेपाली युवाहरूलाई भन्यौँ, अब यो अन्तिम लडाइँ लड्दैछौँ, अन्तिम लडाइँ लड्दैछौँ। त्यस पछाडि मुलुक समृद्धितिर जान्छ, मुलुक एउटा गन्तव्यतिर, विकासको गन्तव्यतिर जान्छ। हाम्रो पुस्ताले फेरि आन्दोलन गर्नु पर्दैन भनेर हामीले भनेका थियौँ। तर आज यहीँ उभिँदै गर्दा मुलुकको परिस्थिति के छ? नारायण टुडेको बारेमा धेरै कुराहरू अघि हाम्रा आदरणीय अग्रज दाजुहरूले भनि पनि सक्नु भएको छ र अघि आउँदै गर्दा हामी बस्दै गर्दा धेरै कुराहरू देखिरहेका छौँ, विगतमा पनि देखिरहेका छौँ। नारायण टुडेले धेरै राम्रा कामहरू गर्नुभएको मात्र होइन, समाजमा रहेका त्यस्ता हाम्रा महिला दिदीबहिनीहरूलाई ऊर्जावान गर्नको लागि आज सम्मान दिनुभएको छ। त्यो सम्मानले उहाँहरूलाई थप ऊर्जा मिलोस् र समाजमा अझ धेरै राम्रो काम गरौँ भन्नको लागि उहाँहरूले धेरै त्यस्ता सम्मान दिनुभएको छ। विगतमा पनि दिनुभएको थियो, विगतमा हामीलाई पनि बोलाउनु भएको थियो, हामी पनि आएका थियौँ। अघि धेरै कुराहरू सुन्दै गर्दा आज एउटा बहिनीले जुन एउटा भावुक तरिकाले भन्नुभएको थियो, म यसमा यति वर्ष काम गरेँ आज भन्दै गर्दा उहाँले गरेका त्यो दुःखहरूको मूल्याङ्कन गरेर उहाँले जुन सम्मान गर्नुभयो महिलालाई, त्यो माथि हामी झन् हर्षित छौँ, खुसी छौँ। र नारायण टुडेको यो वार्षिक उत्सवमा आउनुहुने तपाईँ तमाम लगायत हामी सम्पूर्णलाई जुन यति माया गरेर सम्मान गर्नुभएको छ, फेरि पनि आदरणीय दाजु वीरेन्द्र मणि पौडेलज्यूलाई र यो आयोजक टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। 2056 सालबाट सुरु भएको नारायणी टोडेको यात्रा अविरल रूपमा आज यहाँ आइपुगेको छ। म 47 सालदेखि चितवनमा एउटा कानुन व्यवसायको रूपमा बसिराखेको छु। यहाँ धेरै पत्रकार साथीहरूले आफ्ना पत्रिकाहरू चलाउने, बन्द गर्ने देखिराखेको छु मैले। तर वीरेन्द्र मणिले 56 सालबाट सुरु गरेको यात्रा अविरल रूपमा यहाँ ल्याउनु भएको छ। यो उहाँलाई देख्दाखेरि म के लाग्छ भन्दा उहाँ एक्लै, हामी कहिले कहिले ठट्टा पनि गर्छौँ, ठ्याक्कै पत्रकार महासङ्घको अगाडि मेरो अफिस भएको हुँदा चियाको बेलामा हामी गफ गर्छौँ। वीरेन्द्र मणिलाई दायाँ बायाँ अरू वैशाखीहरू पनि भइदिएको भए कहाँ पुग्नुहुन्थ्यो होला भनेर पनि हामी कहिले कहिले ठट्टा गर्छौँ। उहाँ एक्लो बृहस्पतिको रूपमा पनि उहाँले जुन यो अभियानमा पुर्याउनु भएको छ, उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। मैले धेरै कुराहरू भन्नु छैन, खालि अहिले हामी राइट बेस एप्रोचबाट धेरै एडभोकेसी गऱ्यौँ, धेरै पत्रकारिता गऱ्यौँ। अब वास्तवमा हामीले कर्तव्यमुखी एडभोकेसी र पत्रकारिताको खाँचो हो कि भन्ने मलाई लागिराखेको छ। विधिशास्त्रीय मान्यता के हो भन्दा अधिकार मात्र खोज्ने, कर्तव्य निर्वाह नगर्ने हो भने त्यो चाहिँ के भन्दा अधिकार नभइकन उच्छृङ्खलता हुन्छ भने हामी कर्तव्य चाहिँ पुरा नगर्ने, अधिकार मात्रै खोज्दाखेरि त्यो के भन्दा उच्छृङ्खलता हुन्छ भने अधिकार मात्र खोज्ने, कर्तव्य निर्वाह नगर्ने भयो भने त्यो दासता हुन्छ। अहिले हामी पत्रकारिता जगतमा पनि यो कुराहरूले केही काम गरेको अवस्था छ र अहिले भर्खरै
पनि कुरा आयो। पत्रकारहरूले लेख्न पाउने कि नपाउने यसमा कुनै पनि दुईमत छैन। पत्रकारले लेख्न पाउनुपर्छ, तर त्यसको पनि एउटा सीमा पक्कै पनि छ। हाम्रो संविधानले पनि के त भन्दाखेरि लेख्ने स्वतन्त्रता प्रयोग गर्दा, बोल्ने स्वतन्त्रता प्रयोग गर्दाखेरि पनि त्यसका केही न केही सीमाहरू त तोकिएकै छ। त्यसलाई चाहिँ हामीले पुरा गर्नु नै पर्छ भन्ने मलाई लाग्छ। साथी प्रकाश सुवेदी जो थाइल्यान्डमा लामो समय व्यवसाय गरेर बस्नुभयो, पछि यहाँ फर्किनुभयो, उहाँलाई भेट्न भनेर म आइरहने गर्छु। लगायतका चितवनमा धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूसँग भेटघाट गर्न आउने क्रममा उहाँहरूसँग मेरो राम्रो सम्बन्ध छ। र कहिले मैले अलमोस्ट मैले चाहिँ यो कपीलाई मैले टुटाएको छैन, म पढिरहन्छु। र यो नारायण टुडे अझै यो चाहिँ 100 वर्ष मनाउन सकोस् र त्यो 100 वर्षसम्म हामी पनि बाँचिरहन पाऊँ र 100 वर्षको वार्षिक उत्सव मनाउनको लागि यसै गरी भाषण गर्न पाइयोस्, शुभकामना दिन पाइयोस् भन्ने शुभकामना दिन चाहन्छु। थोरै हामी विदेशमा बसेर व्यवसाय गरिरहेका नेपालीहरूको के छ भने नेपालमा जुन किसिमको आशा गरेर हामीले जसरी सोच्छौँ साह्रै दुःखद बाटोतिर गइरहेको जस्तो अनुभूति हुन्छ। त्यसलाई आदरणीय अब यहाँ सम्माननीय ज्यूहरू हुनुहुन्छ, तपाईँहरूले यसलाई अलि ध्यान दिएर देशलाई चाहिँ अलिकति अगाडि बढाउने कुरामा अलि ध्यान दिनु भने राम्रो हुन्थ्यो होला। म पर्सनली एनआइएन गइरहेपछि नेपाली सङ्घ थाइल्यान्डको महासचिव हुँदै नेपालको राजनीतिक दलमा पनि आबद्ध भएर पछिल्लो समय गएको निर्वाचनमा पनि मैले भाग लिएको थिएँ र आशा गर्दछु कि यो जुन समयमा जसरी हामी यहाँ बसेर कुराकानी गरिरहेका छौँ अत्यन्त प्रतिकूल राजनीतिक वातावरण छ र त्यसलाई चाँडै हामी त्यसलाई सुधारन्मुख हिसाबले हेर्न पाइयोस्, यो पनि शुभकामना दिन चाहन्छु। धेरै कुरा भन्न चाहिनँ किनभने कार्यक्रम अगाडि अलिक समय अगाडि नै डिले भइसकेको छ। समाचार पत्र, साहित्यिक पत्रिका र गैर साहित्यिक पत्रिका गरेर 270वटा पत्रिकाहरू निस्केका छन् 2021 सालदेखि अहिलेसम्म आउँदाखेरि। त 200 त्यति धेरै पत्रिका निस्केर पनि अब यहाँ कति पत्रिकाहरूले यस्तो वार्षिकोत्सव गरिरहेका छन् हामीलाई एकदमै थोरै थाहा छ। त्यो मध्ये नारायण टुडे एउटा हो जसले चाहिँ सधैँ वार्षिकोत्सव गरिरहेको छ। यो वार्षिकोत्सव जुन गरिरहेको छ यो एउटा सो मात्रै होइन। मैले नारायण टुडेको जुन टिम छ, नारायण टुडेका जुन सम्पादक हुनुहुन्छ उहाँमा आफ्नो पेसाप्रति एउटा समर्पण, आफ्नो पेसाप्रति एउटा गौरवको भाव देख्छु मैले। किनभने कुनै पनि मानिसले आफ्नो पेसाप्रति गौरव गरेन भने उसले यस्तो ठुलो भव्य समारोह गर्नै सक्दैन। किनभने आफ्नो पेसाप्रति जसलाई गौरव छ, जो त्यो पेसाप्रति जागृत छ, उसले मात्रै यस्ता चाहिँ कार्यक्रमहरू गर्छ भन्ने मलाई लाग्दछ। त्यस कारण वीरेन्द्रमणिको यो जागरण, वीरेन्द्रमणिको यो
आफ्नो पेसाप्रतिको गौरव, पत्रकारिताप्रतिको यो गौरव उल्लेखनीय छ र यो पक्ष हामीले याद गर्नुपर्छ भन्ने लाग्छ। नारायण टुडे 2056-57 दर्ता भएको जिल्ला कार्यालय चितवनमा दर्ता भएको पत्रिका हो। त्यहाँदेखि यो निरन्तर आएको छ। मैले अघि नै भने यति धेरै पत्रिका चितवनबाट प्रकाशित भएर पनि 20 वर्षदेखि एउटा पत्रिका निरन्तर रूपमा निस्किराख्नु र त्यो पनि एउटै आकार प्रकारमा, एउटै थेममा त्यो निस्किनु त्यो नै एउटा चितवनको लागि गौरवको विषय पनि हो। किनभने कहाँ गए त यतिका धेरै पत्रिकाहरू चाहिँ ती कहिले दर्ता मात्रै भए, कोही 1-2 अङ्क निस्केर ती बन्द भए, कोही दर्ता भएपछि एकचोटि पनि ननिस्किकन ती रहे र कोही केही अङ्क निस्केर चाहिँ बन्द भए। कोही थोरै मात्रै पत्रिका छन् जो अहिलेसम्म निरन्तर चलिरहेका छन् र पहिले राम्ररी चलेका पत्रिकाहरू पनि अहिले छैनन्। त्यसो भएकाले नारायण टुडे नै एउटा यस्तो पत्रिका हो जसले चितवनमा यस्तो एउटा पत्रिका छ है, यस्तो एउटा म्यागजिन छ भनेर हामीले देखाउन सक्ने पत्रिकाको रूपमा चाहिँ नारायण टुडे रहेको छ। त्यस कारणले नारायण टुडेका टिम जो छ त्यो एकदमै सक्रिय छ। वीरेन्द्रमणि आफै एकदम सक्रिय हुनुहुन्छ। 20औं वार्षिकोत्सव हामीले यहाँ गरिरहेका छौँ। अघि पनि पूर्ववक्ता व्यक्तित्वहरूले भनिसक्नु भएको छ, वक्ताहरूले, कि हामीले 3-3वटा कार्यक्रम, 3-3वटा उत्सवहरू 17औं, 18औं र 19औं वार्षिकोत्सव विदेशमा गरिएको रहेछ। म त्यो कार्यक्रममा त गइनँ, तर हामीले थाहा पायौँ कि यस्तो कार्यक्रम विदेशमा पनि भएको रहेछ। त्यस कारणले नारायण टुडे यो सधैँ गरिराखेको छ, उसलाई गौरव छ पत्रकारिताप्रति। त्यस कारणले नारायण टुडेलाई म धेरै एउटा स्तुत्य कार्य हो भनेर चाहिँ मान्दछु। र अर्को नारायण टुडेका सम्पादन खालि सम्पादन मात्रै गर्नुहुन्छ त्यस्तो होइन, उहाँले यस्तो विशेष कार्यक्रम पनि गर्नुहुन्छ र राम्रो कुशल नेतृत्व पनि गर्नुहुन्छ। किनभने यदि सबै हामीलाई जोडेर सबै खालका मान्छे, सबै दलका मान्छेहरू, सबै चाहिँ विचारका मान्छेहरूलाई पत्रिकामा उभ्याउनुहुन्छ। यो नै पत्रिकाले भने जस्तै पत्रिका निष्पक्ष र स्वतन्त्र भनेर जुन उद्घोष गर्नुभएको छ, जे भन्नुभएको छ पत्रिकामा त्यही काम गर्नुभएको छ उहाँले। नारायण टुडेबाट चाहिँ नयाँ कुराहरू सुरु गर्नुभएको छ। चितवनमा यो व्यक्तित्व परिचय लेख्ने अथवा जीवनी लेख्ने यस्तो पत्रिकाहरूले चलाएका थिएनन्। तर नारायण टुडेले त व्यक्तित्व अङ्कै भनेर निकाल्नु भयो, जीवनी अङ्कै भनेर निकाल्नु भयो र हरेक अङ्कमा उहाँले 2-3टा जीवनीहरू राख्नुहुन्छ र हरेक अङ्कमा विशिष्ट व्यक्तित्वहरूको चाहिँ अन्तर्वार्ताहरू राख्नुहुन्छ र विचारहरू दिनुहुन्छ। र नारायण टुडेको कस्तो छ भने विचारको हिसाबले राष्ट्रिय, तर संसाधनको हिसाबले, स्रोतको हिसाबले चाहिँ स्थानीय छ। स्थानीय स्रोतलाई लिएर उहाँ राष्ट्रिय चिन्तन चाहिँ अभिव्यक्त गर्नुहुन्छ। राष्ट्रिय चिन्तनको चाहिँ विचारहरू चाहिँ उहाँले दिनुहुन्छ आफ्नो पत्रिकामा। बल साबित राखिराख्नु त्यो आफैमा एउटा महत्त्वपूर्ण एउटा चुनौतीको काम हो, जसलाई नारायणी टुडेले निरन्तर जारी राख्दै आएको छ। अब भने म शुभकामना मन्तव्यकै क्रमलाई अगाडि बढाउँदैछु। नेकपा चितवनका नेता एवं भरतपुर महानगरका अध्यक्ष रामप्रसाद न्यौपानेज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म आमन्त्रण गर्दछु। एउटा महत्त्वपूर्ण विचार पनि हो। हामीले नारायण टुडेलाई हेऱ्यौँ भने धेरै कुराहरू सूचनाका हिसाबले मात्रै प्राप्त गर्दैनौँ, धेरै कुराहरू ज्ञानका हिसाबले आर्जन गर्न सक्छौँ। यस मानेमा नारायण टुडे अरूभन्दा धेरै पृथक छ र यो हिसाबले पनि नारायण टुडेको महत्त्व अझ बढी छ। र यसलाई विशेष श्रृङ्गार्नु भएको छ वीरेन्द्रमणिजी र उहाँको टिमले। उहाँ एउटा यो पत्रकारिता अभियानको एउटा अगुवा, एउटा मूर्धन्य व्यक्तित्व मात्रै होइन, एउटा सूचना सम्प्रेषणका हिसाबले र ज्ञानका हिसाबले पनि एउटा समाजलाई केही दिन सक्ने योद्धा पनि हुन्छ। यस कारणले वीरेन्द्रजीको योगदान सबैभन्दा एउटा उच्च कोटिमै छ, यो हामी स्मरण गर्न सक्छौँ। विशेष गरी म यस कारणले पनि आज यो वार्षिक उत्सव समारोहमा सहभागी भइरहँदा म नारायण टुडेको उच्च सफलताको कामना गर्न चाहन्छु र यसले यही ढङ्गले अझ स्वतन्त्र र विश्लेषणात्मक लेखका माध्यमबाट समाजमा सूचना सम्प्रेषणको काम मात्रै होइन, एउटा ज्ञानको चाहिँ चेतना फैलाउने काम गरिरहोस्, म यो शुभकामना दिन चाहन्छु।
विशेषतः धेरै कुराहरू पूर्वोक्ता साथीहरूले भन्नुभएको छ, त्यस कारणले पनि धेरै लामो छैन। मैले पार्टीको हिसाबले, नेपाल कम्युनिस्ट पार्टी नेकपाका हिसाबले यहाँ तपाईँहरूका बिचमा उभिरहँदा मैले थोरै कुराहरू गर्न गइरहेको छु। हामी हरेक विषयलाई नयाँ ढङ्गले, बडो भयावह ढङ्गले प्रस्तुत गर्छौँ। यहाँ पनि मैले त्यो सुने, मलाई त्यो नराम्रो पनि लागेन, नमजा पनि लागेन, रमाइलो पनि लाग्यो। तर के साँच्चै भयावह छ त? हामी यसो मनन गरौँ। हाम्रो पूर्वोक्ता मित्र कङ्ग्रेसको सभापतिज्यूले भन्नुभयो, हामी बडो लोकतान्त्रिक आन्दोलनमा सँगै लड्यौँ। हो, हामी लडेकै हौँ। उहाँ मात्रै हामी अरू धेरैहरू लड्यौँ। तपाईँहरू लड्नुभयो, तपाईँ पत्रकारहरू पनि लड्नुभयो, सिनियर पत्रकारहरू, हाम्रो दीपक आचार्य दाईहरू लगायत थुप्रै यहाँ हुनुहुन्छ। यो पत्रिका गएको मैले बुझेको छु र यो पत्रिकामा चाहिँ हरेक विभिन्न कोणबाट, राजनीतिक कोणबाट, जातीय कोणबाट, यो समाजमा रहेका पिछडिएका वर्गका कोणबाट, सबैको कोणबाट चाहिँ यो ढङ्गले चाहिँ पत्रिकाले जुन चाहिँ अब अगाडि लिएर आएको छ त्यो सफलता कामना गर्न चाहन्छु। र वीरेन्द्र मणिजीले जुन ढङ्गले मेहनत गर्नुभएको छ यसमा अझै विविधतासहित विभिन्न अब माडीमा रहेका समस्याहरू, अझै चाहिँ तपाईँको निकुञ्ज इनको बारेमा अहिले नेपालमा बहस भइरहेको छ। निकुञ्ज इवन चाहिँ परिवर्तन भएको छैन, अझै माडीका चाहिँ पिछडिएका वर्गका प्रतिनिधि आवाजहरू सहित यो चाहिँ अब ल्याएर अगाडि बढाउन चाहन्छु। मलाई एउटा अनुभव छ कि यो नारायण टुडे चाहिँ मलाई लाग्छ विभिन्न पार्टीहरूका मुखपत्रहरू भन्दा पनि तलसम्म चाहिँ चोकमा र धेरै घरमा उहाँको भुवन मणिजीले पनि अहिले पनि ग्राहक बनाउँदै हिँडिराख्नु भएको छ। यो ढङ्गको मेहनत ढङ्गले गर्नुभएको छ। उहाँहरूलाई म पुनः समाजको कामना गर्न चाहन्छु। धेरै कुरा भन्नु छैन, म एउटा पार्टी प्रतिनिधि भएको नाताले चाहिँ केही कुरा राजनीतिक कुरा पनि भन्नुपर्ने छ। आज हाम्रो सम्मानीय राष्ट्रपति अध्यक्ष आउनुभएको छ। उहाँ नेपालको चाहिँ 6 जना सम्मानीय मध्ये एकजना हो। उहाँ आफै पनि यो लोकतन्त्रको लागि चाहिँ धेरै वर्ष लडेर हामीले यो लोकतन्त्र गणतन्त्र लिएर आयो र 17,000 जना जनयुद्धमा शहीद भए र लगातार 7 सालदेखि आइपुग्दा 20,000 नेपाली जनताका छोराछोरीहरूले रगतको खोलो बगाएर हामीले गणतन्त्र हामीले ल्यायो। अहिले आइपुग्दा अन्तर्क्रिया गर्दै जाँदा केही साथीहरूप्रति मेरो ध्यान आकर्षण भयो र मैले के भने भनेदेखि यो देशको असहज परिस्थितिमा सशस्त्र आन्दोलन दौडानमा 2 जना पत्रकारहरू लङ लास्टिङ चाहिँ टिक्न सक्नुहुन्छ है भन्ने मलाई लागेको थियो। एकजना हाम्रो दीपक आचार्य भाइ हुनुहुन्छ, अर्को वीरेन्द्र मणिजी। दुइटै मेरा जाने आदरणीय भाइहरू यो क्षेत्रमा टिकिरहनु भएको छ र उहाँ धन्यवादको पात्र हुनुहुन्छ र बाँचिन्छ यही क्षेत्रमा टिकिरहनुहोस् भन्ने मेरो शुभेच्छा पनि छ। त फेरि पनि अर्को कुरा के भन्न चाहन्छु भनेदेखि नारायण टुडे पत्रिका मार्फत देशको सोसियो इकोनोमिक, पोलिटिकल, कल्चरल सेक्टरलाई लजिकल्ली एक्सप्रेसन गरेर जनसमक्ष जुन प्रस्तुत गर्ने चाहिँ एउटा पवित्र कार्य वीरेन्द्र मणिजीले गर्नुभएको छ, त्यो कार्यप्रति हामी सचेत नागरिक भएको हैसियतले गौरव महसुस गरेका छौँ र आगामी दिनहरूमा पनि उहाँको स्पिड यस्तै गतिमा अगाडि बढोस् भन्ने शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। र मेरो अर्को कार्यक्रम छ, म यहाँहरू भेट्ने भने
राष्ट्रिय राजनीतिमा पठाउनुहुन्छ तपाईँले पाउने उत्तर त्यस्तै हुन्छ। अब ल हेर्नुहोस्, यहाँ तपाईँले हाम्रो पोलिटिकल लिडर्सहरूको बिचको घचाघची सुन्नुभयो नि भर्खरै। एउटा सानो दृष्टान्त दिन्छु म तपाईँलाई। यो एउटै आन्दोलनमा लडेका, एउटै मकसदका लागि, एउटै उद्देश्यका लागि अहिले के भयो, एउटाले अर्कालाई ढाकछोप गर्नुपर्ने, गाली गर्नुपर्ने, कलुषित भावना अगाडि सार्न पर्ने, यथार्थपरक कुराहरूतिर जान अप्ठ्यारो लाग्ने, त्यो दासत्वबाट मुक्त छैन नेपाली राजनीति। धेरै बुझ्नुपर्ने कुरा छ। र इलेक्सनमा नेतालाई जस्तो पठाइन्छ रिजल्ट त्यस्तै आउँछ। योभन्दा बढी म पोलिटिकल कुराहरू केही गर्न चाहन्छु। अलिकति वीरेन्द्रको बारेमा कुरा गर्नु मन लागेको छ। साथी हो, यत्रो अनवरत सङ्घर्ष गरेर 20 वर्ष वार्षिकोत्सव समारोह बनाइराखेको छ। कसरी दुईवटा कुरा नभन्नु यत्रो मास्नु जस्तो लागिरहेको छ। मलाई खुसी छ मेरो मित्र हो भन्नुमा। कि एउटा यस्तो व्यक्तित्व हो, अखबार चलाउन सजिलो छैन नि। अखबार चलाउने यो कुनै पेसा होइन। यसरी यहाँलाई म थोरै बुझाउन चाहन्छु, एकदमै संक्षेप गर्दै। यो कुनै पेसा होइन। पेसामा अरू धेरै मान मर्यादा भएका पेसाहरू छन्, अरू धेरै पैसा भएका पेसाहरू छन्। यो पेसामा केही छैन, खालि के छ, एउटा सूचनाको हकको प्रत्याभूत गरिन्छ र आफैलाई कस्तो लाग्छ भने अलिक जनोत्तरदायी पेसा हो, यसकारण म जनताप्रति अलि बढी सचेत छु कि जस्तो लाग्छ। कति कन्ट्रिब्युसन गर्न सकियो समाजमा पत्रकारिताका माध्यमद्वारा, ती भविष्य लेखाजोखा गर्दा राजनीति यहाँसम्म आउन नेपाली पत्रकारिताले, नेपाली प्रेसले के मूल्य चुकायो त्यो पनि भविष्यले हेर्ला, यहाँहरूले बुझ्नुभयो होला। त्यसकारण अझै पनि त्यो बाटो बाँकी छ कि प्रेस सम्पूर्ण रूपमा स्वतन्त्र छैन। अहिले पनि म तपाईँलाई हिजो अस्तिको एउटा दृष्टान्त दिन्छु। अहिले पनि एउटा नेताले कुर्लिएर त चुप लाग किन बोलिरहेको भन्नु। हिस्ट्रीमा इतिहासमा के छ भन्नु होला भने अहिलेसम्मको लेटेस्ट तथ्याङ्कहरू हेर्ने हो भने पनि नेपाली प्रेसमाथि पोलिटिकल पार्टिजहरू, तिनका नेता र तिनका कार्यकर्ताहरूबाट दमन भएको छ। र त्यो प्रेस तिनकै कुरा भन्नका लागि, तिनकै कुरा मुखरित गरिदिनका लागि अगाडि बढिरहेको छ। अहिले धेरै पछिको कालखण्डमा आएर बल्ल प्रेसले दूरदराजमा रहेका जनताहरूको आवाजलाई मुखरित गरेर लागेको। पहिला त मिसन जर्नलिजम भनेर खालि पोलिटिक्सको पछाडि लाग्यो। त्यही बानीमा नेपालको राजनीति गर्न परिरहेको छ। हाम्रो पछाडि लागिहाल्छ नि भन्ने। यसमा पनि करेक्सन गर्ला नि नेपाली प्रेसले गर्नु जरुरी छ। मित्र वीरेन्द्रमणि पौडेलले धेरै सङ्घर्ष अथु गर्यो। त्यो साथी हो, त्यो हो जसले समाजका विभिन्न कुराहरूलाई पत्रकारिताको माध्यमद्वारा धेरै अप्ठ्याराहरूका बिचमा 20-20वटा वार्षिकोत्सव मनाउने साहस गरेर यहाँसम्म ल्याए पुर्याए। त्यही व्यक्ति हो जसले विभिन्न आर्टिकलहरू लेखेर 3-3वटा संस्करणहरू, 3-3वटा किताबहरू सार्वजनिक गर्ने, विमोचन गर्ने अवसरहरू प्रदान गरायो, समाजलाई सूचित गर्ने मौका प्रदान भयो। त्यो उहाँलाई म धन्यवाद दिन्छु। अर्को, उसको आर्टिकलले मानिसमा ठुलो रूपान्तरण भएका दृष्टान्तहरू छन्, मान्छेका बायोग्राफीहरू बनेका दृष्टान्तहरू छन्। त्यस्तो मित्रलाई मैले कसरी 2 शब्द नबोल्नु भन्ने लाग्यो। त्यसकारण तपाईँ नथाक्नु होला, लागिरहनु होला। पछाडिबाट म यस्तो 2 शब्द भनिरहनेछु मौका पर्दाखेरि। किनकि एकचोटि हिमालय शमशेरले के भन्नुभयो भने विचार दान नगर्ने अल्छीहरू भन्ने एउटा आर्टिकल लेखे हाम्रो वीरेन्द्रमणि पौडेलले स्थानीय अखबारमा। के प्रभाव पर्दो रहेछ हेर्नुहोस् है। पत्रकारिता मैले भन्ने गर्थेँ, तपाईँ जुनसुकै ठाउँबाट गर्नुहोस् त्यसले पार्ने राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा त्यसले पार्ने दूरगामी प्रभाव एउटै हो। चाहे तपाईँ मनाङ बसेर लेख्नुहोस्, चाहे तपाईँ चितवन बसेर लेख्नुहोस्, चाहे तपाईँ काठमाडौँ बसेर सम्प्रेषित गर्नुहोस्, त्यसले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पार्ने दूरगामी प्रभाव एउटै हो। एउटा दृष्टान्त छ। वीरेन्द्रमणि पौडेलले स्थानीय चितवन पोस्ट लोकल अखबारमा एउटा आर्टिकल लेख्ने क्रममा उसको एउटा आर्टिकल निस्क्यो। त्यो आर्टिकल थियो विचार दान नगर्ने अल्छीहरू। त्यो आर्टिकलले छोयो कसलाई? हिमालय शमशेरलाई। उहाँको एउटा पुस्तकको समीक्षा पढेँ मैले कोसेली पत्रिकामा। मेरा मित्रसँगै काम गरेकोले एउटा साथीले त्यसलाई रिपोर्ट टिप्पणी गरिरहेको रहेछ। त्यहाँ चाहिँ उहाँले के लेख्नु भएछ भने एकजना नारायण टुडे भनेको प्रधान सम्पादक छ, त्यसले एउटा चाहिँ आर्टिकल लेखेको रहेछ। त्यो आर्टिकल मैले पढेपछि ध्याट मेरो लाइफ त बर्बाद रहेछ, त म यति पनि नगर्न सक्ने, म त बडा निकम्मा भएछु भन्ने लागेर म चाहिँ उहाँबाट इन्स्पायर प्रेरित भएर मैले मेरो बायोग्राफी लेखेँ भन्नु। मैले वीरेन्द्रलाई टेलिफोन गरेँ, उसलाई पनि पत्यार थिएन होला, मलाई पनि पत्यार थिएन होला। तर के हुँदो रहेछ भने एउटा कुरा त सत्य रहेछ नि, गर्दै जाँदा मानिसमा परिवर्तन ल्याउन सकिँदो रहेछ। ठुलादेखि सानासम्मलाई म्यासेज डेलिभर गर्न सकिँदो रहेछ, जुन डेलिभर वीरेन्द्र निरन्तर गरिरहेको छ। वीरेन्द्रप्रति मलाई उसको म साथी हुँ, उसले निरन्तर सङ्घर्ष गरिरहेको छ र यहाँसम्म आइपुग्यो भन्नुमा गर्व अनुभूति छ। मलाई धेरै धेरै धन्यवाद। अर्को एउटा बाटो छ, हामीले हाम्रो देश समुदाय खास गरी पोलिटिकल सोसाइटी भनौँ, त्यो चाहिँ नि जुन राजनीतिक वर्ग हो त्यो अलिक प्रेस मैत्री भएन। प्रेस मैत्री, प्रेसले कस्तो आफ्नो अनुकूल हुँदा ठिक, प्रतिकूल हुँदा बेठिक भन्यो। प्रेसले त अनुकूल र प्रतिकूल व्यक्ति वा चरित्रसँग त हेर्दैन नि, त्यसले त
समाचारको सम्प्रेषण गर्छ, सकेसम्म निष्पक्ष समाचारको सम्प्रेषण गर्छ र नागरिकप्रति उत्तरदायी समाचार सम्प्रेषण गर्छ। तर आफ्नो अनुकूल हुँदा ठिक, प्रतिकूल हुँदा बेठिक एउटा त्यो रह्यो। त्यो कुराको अन्त गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यो सोचाइ राख्नु हुँदैन। माननीय सांसद विजय सुवेदीज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनका लागि म स्टेजमा आमन्त्रण गर्दछु। 20 वर्ष पहिले उदाएर निरन्तर रूपमा यस रूपमा आइरहनु यो ज्यादै नै यो धेरै अप्ठ्यारो काम हो। जुन काम वीरेन्द्रमणि पौडेलज्यूको नेतृत्वमा जो सम्पन्न भएको छ, आज हामी 20 वर्ष पुरा गरिसकेका छौँ। अघि डीआर पोखरेलजीले 2021 सालदेखिको हाम्रो पत्रकारिताको चितवनको इतिहास बताउनु भयो। झन्डै कति 277 पत्रिकाहरू यहाँबाट निस्के, किताबहरू प्रकाशनहरू भए। तर त्यसमध्ये आज एउटा चाहिँ मेरो विचारमा यो नारायणी टुडे नै यसमध्ये सर्वश्रेष्ठ होला, जो 20 वर्षसम्म निरन्तर र लगातार रूपमा प्रकाशनमा रहिरहेको छ। र यसरी नै लगातार केही थोरै पत्रकारहरू मध्ये चितवनमा हुनुहोला वीरेन्द्रमणि पौडेलज्यू, जो आफ्नो पेसामा अरू यसलाई पेसा बनाएर यसलाई निरन्तर रूपमा उहाँ यसमा क्रियाशील र सक्रिय भइराख्नु भएको छ। कहिले पनि उहाँले थकाइ मार्नु भएको छैन। एउटा सोखको लागि केही समय अथवा कुनै हिसाबले कुनै विषयमा लाग्नु स्वाभाविक, मान्छेलाई सहजै हुन्छ। तर जीवनभर त्यसमा 20 वर्षसम्म त्यसमा समय बिताउनु र त्यो धेरै नै गाह्रो काम हो, जुन काम उहाँले गर्नुभएको छ। यद्यपि अब पत्रकारिता पेसा आफैमा धेरै गाह्रो छ, पत्रकार साथीहरूलाई धेरै गाह्रो छ, किनभने यो चाहिँ खालि दुःख र म्याद। धेरै पत्रकार साथीहरू हुनुहुन्छ, धेरै मेहनत, धेरै दुःख छ, तर अरू प्रकारको जीविकाको स्रोत छैन, आम्दानीका स्रोतहरू छैन, त्यसबाट खास कमाइ हुँदैन। तर पनि परिवार पाल्नु, परिवार जीविका चलाउनु र पत्रिका चलाउनु, त्यसमा पनि अहिले त अलिकति खुला लोकतान्त्रिक समयमा छौँ। हिजो पञ्चायतकालीन समयमा, हिजो निरङ्कुश कालहरूमा, विभिन्न समयमा कस्तो दुःखका साथ उहाँहरूले चाहिँ एउटा गर्नुभएको थियो। र आज जुन समाजमा एउटा सामाजिक वातावरणले मान्छेको चेतना बनाउँछ, आजको जुन लोकतान्त्रिक वातावरण, आजको गणतान्त्रिक वातावरण, आजको सामाजिक एउटा सभ्य समाजको जो निर्माण छ, यो सभ्य समाजको निर्माणमा आजको जुन परिवर्तन, हामीले राजतन्त्र फाल्यौँ, हामीले अरू विभिन्न अव्यवस्थाहरूलाई फालेर एउटा व्यवस्थित एउटा गणतन्त्रात्मक सङ्घीय गणतन्त्र आएका छौँ र एउटा नागरिकको शासन स्थापित गरेका छौँ। यो सबै चिजहरूमा योसम्म ल्याइपुर्याउनका लागि हाम्रो पत्रकार साथीहरू, यो विभिन्न मिडियाहरूको धेरै महत्त्वपूर्ण भूमिका छ। किनभने यसले एउटा चाहिँ समाजमा मान्छेको चेतनालाई जागृत गरेको छ र त्यो चेतनाको मार्फतबाट आज हामीहरू त्यो सामाजिक वातावरणले, त्यो सामाजिक चेतनाले आज यहाँसम्म यो परिवर्तन, यो युगसम्म हामी ल्याइपुर्याएका छौँ। त्यसैले योसम्म ल्याइपुर्याउनका लागि उहाँहरूको धेरै महत्त्वपूर्ण भूमिका छ। अर्को कुरा, जति पनि पत्रकारिता अथवा किताबहरू अथवा प्रकाशनहरू, पत्रिकाहरू छन्, यो कुनै न कुनै प्रकारको पक्षधरता हुने गर्छ। र के लाग्छ भने कुनै पक्षधरता भएन भने त्यो पत्रिका नचल्ने हो कि, त्यो नबिक्ने हो कि, त्यो स्थापित नहुने हो कि भन्ने समस्याहरू पनि छन्। तर वीरेन्द्र र मणि पौडेलजीले चाहिँ यो पत्रिकालाई सबैको पत्रिका बनाउन खोज्नुभयो। यो सबैको बनाउँदाखेरि कहिलेकाहीँ कसैको नै नहुने खतरा हुन्छ, सबैको बनाउनु खोज्दा कसैको नहुने पनि हुन्छ। कुनै एउटा पक्षधरको भयो भने त्यो पक्षधरको हुन्छ भनेदेखि चाहिँ सबैको बनाउनु खोज्दा कसैको नहुने हुन्छ। तर वीरेन्द्र मणिजीले जुन निष्पक्ष स्वतन्त्र पत्रकारिताको रूपमा विकास गरेर यो सबैको बनाउनु खोज्नु भएको थियो, यो सबैको भएको छ, सबैले यसलाई ग्रहण गर्ने अवस्थामा छ। पक्कै पनि बेला बेलामा ध्यानबाट प्रतिनिधि सभामा गएर त्यहाँ प्रस्तुत भएका विघटन भयो भने त्यो सहित पनि विघटन सिद्धे त्यो रहेको भए पनि अर्को प्रतिनिधि सभा आएपछि त्यसलाई काम गर्थ्यो नि। अब फेरि नयाँ प्रस्ताव गरेर फेरि छलफल गरेर फेरि जेल जानु पर्नु भयो। यो स्थिति आएर यसकारण कतिपय गुनासाहरू हुन सक्छन्, छलफल गर्दै जाँदा परिमार्जन पनि हुन्छन्, संशोधन पनि हुन्छ, आत्यार्नु पर्ने हुँदैन। मलाई लाग्छ यो लोकतन्त्रको लागि, यो गणतन्त्रको लागि आन्दोलनै गरेका नेताहरू, संसदमा आएका अधिकांश त त्यही निष्ठाका साथ आएका नेताहरू, माननीयहरूले कहिलेकाहीँ कुनै कुरामा कमी कमजोरी गरिहाल्नु भएछ भने पनि अर्को पटक संशोधन हुँदाखेरि ती पूर्णता हुन्छ र निरन्तर संशोधन योग्य भइरहनु पनि हुन सक्छ। कहिलेकाहीँ यो परिस्थितिमा एउटा ठिक हुन्छ, 10 वर्षपछि त्यो फरक अवस्थामा त्यसलाई संशोधन गर्नुपर्ने हुनसक्छ। त्यस्तो भयो भने फेरि संशोधन हुन्छ। यसकारण यो ढङ्गले जाने
हो। अब अहिले त प्रतिनिधि सभा नभएको हुँदा विधेयकहरू ठप्प प्रायः छ। राष्ट्रिय सभामा आएका विधेयक पास गरे पनि हामीले आफै त्यहीँ पास गरेर होल्ड गरेर राख्ने हो, प्रतिनिधि सभा पठाउन मिल्दैन। अब प्रतिनिधि सभा विघटन भएको छ, यदि प्रतिनिधि सभा अब चुनाव भयो, चुनावबाट यही रूपमा सरकार आए त आफूले पेश गरेको विधेयकलाई उसले स्वीकार गर्छ र प्रतिनिधि सभाले पास गर्छ। तर योभन्दा फरक नेतृत्व आयो भने यो सरकारले पेश गरेर राष्ट्रिय सभाले पास गरेर राखेको होल्ड गरेको उसले एक्सेप्ट गरेन भने त्यो के काम हुन्छ? त्यसकारण अहिले पास गरेर पनि अप्ठ्यारो छ। यहाँ हामी अहिले यसको गहिराइमा नजाँदाखेरि राजनीतिक हिसाबले धेरै अब यो राष्ट्रिय सभामा यो गरेन त्यो गरेन भनेका हुँला, तर संवैधानिक हिसाबले यस्ता केही अप्ठ्याराहरू छन् जसले गर्दाखेरि अब राष्ट्रिय सभा त अविच्छिन्न उत्तराधिकारवाला संस्था भयो, विघटन हुँदैन र मात्रै नभए राष्ट्रिय सभा नहुने प्रतिनिधि सभा भयो भने पनि स्थिति त्यही हुन्थ्यो, फरक केही पनि आउँथ्यो, यही अवस्था हुन्थ्यो। त्यसो हुँदाखेरि दुईटा सदन चाहिने, दुईटा हातले मात्रै ताली बज्छ भने जस्तो केवलमा ताली बजाउन नपाइने, दुईटै हात थपडी बजाउनु पर्ने, एउटा हात छैन होइन भने बन्दैन। यो अहिलेको अवस्था हो। जहाँसम्म एउटा सीमा भन्ने कुरा छ, सीमा सबैमा हुन्छ, हुनु पनि पर्छ। भनिन्छ नि लोकतन्त्रमा सडकमा हात हल्लाएर हिँड्न पाइन्छ तर अर्कोलाई ठोक्नु त पाइँदैन। स्वतन्त्रता छ भन्दै यता आएको मान्छेलाई पनि दिएको छ, उता आएलाई पनि दियो भने के हुन्छ त्यो स्वतन्त्रता? यसकारण अब यसमा के भने प्रेस भनेको स्वनियमन गर्ने भन्ने कुरा हो। अरूलाई अलि अहिले बेसी गर्छ, स्वनियम गर्ने कुराले पनि कहिलेकाहीँ भुल सुधारेर क्षमायाचना खण्डन छापेर पनि कहिले के हुन्छ भने एउटा संवेदनशीलता सबैको हुन्छ भन्ने बुझ्नु पर्यो नि। एउटा समाचार आइहाल्यो, फलानु भ्रष्टाचारी भनेर पहिला लेख्थ्यो, ठुलो अक्षरमा मुख पृष्ठमा लेख्यो, अनि त दुनियाँको नजरमा भ्रष्टाचारी हो। अर्को दिन चाहिँ भित्र पानामा सानो अक्षरमा पढ्न पनि गाह्रो हुने खण्डन गर्यो। के हुन्छ? स्वनियम त गर्यो नि त, के हुन्छ त्यसो गर्दाखेरि? यस्ता कति संवेदनशील कुराहरू हुन्छ। यसकारण यी कुराहरूलाई प्रेस जगतले आफैले मनन गर्नुपर्ने कि नपर्ने, आग्रह पूर्वाग्रहको हिसाबले अहिले हेर्ने भने त झनै के छ भने सुरुमा छापा माध्यम आयो संसार जगतमा, प्रिन्ट मिडिया, अब रेडियो टेलिभिजन बिस्तारै विकास हुँदै गए, श्रव्य दृश्य सबै कुरा आउँदै अहिले अनलाइनबाट अरू आउन थाले। मलाई के लाग्छ भने म पत्रकार होइन, तर म अपेक्षा गर्ने मैले के हो भन्दाखेरि सम्पादकीय त्यो पत्रिकाको त्यो सञ्चार माध्यमको उसको त्यो हक हो, त्यहाँ उसले आफ्नो दृष्टिकोण त्यहाँ राख्ने हो। न्युज त जस्ताको त्यस्तै दिनु पर्यो नि। अब त्यो कहिलेकाहीँ कस्तो देखिन्छ, यो अनलाइन मिडियाहरूमा त व्यापक छ। कतिसम्म भने टिभीमा मैले बोलिरहेको छु, मसँग इन्टरभ्यू ल्याएको छ, यहाँहरूसँग कसैले लियो पढ्नु भने भ्युवर्स बढाउँछु के हो, अब यस्तो गर्न मिल्छ कि मिल्दैन? बोल्दाखेरि त्यो बोलेकै छैन, सुन्दै जाँदाखेरि बोलेको केही पनि छैन, शीर्षक त्यस्तो राखिदिन्छ कि सुनाउ त के भन्यो यसले, अनि पढ्दैको अन्त्य आउँदा केही पनि छैन। कति कमाइ हुने हो कि के हुने हो थाहा छ। अनि त्यो के हो त? त्यो कसले नियमन गर्ने त्यसलाई? यसकारण यस्ता कति संवेदनशील कुराहरू हुन्छन्, पछि जति खण्डन गरे पनि त्यसको क्षतिपूर्ति कहाँबाट हुन्छ कि उसलाई त्यो ढङ्गले चाहिँ समाजमा अरूमा गिराइदिइसकेपछि खण्डन त गर्ने भनेर त फेरि त्यो उठ्न त सबैले त्यही ढङ्गले उठाउन सक्ने हुँदैन। यी कुराहरूमा मात्रै ध्यान दिनु हो भने आएको न्युज त जस्तो तस्तै थापिदिनु पर्ने, आफ्नो दृष्टिकोण राख्ने कुरा छुट्टै हो। समाचारै भन्दै नभनेका कुरालाई नि भन्यो भनेर अरू भनेर अलिकति भने आज बिचको हटाइदिएपछि त कहिलेकाहीँ शब्द अर्को अर्थ लाग्ने हुन्छ नि। हो, यस्ता कुराहरूसँग अब यो सचेत अवस्थामा पत्रकार महासङ्घ, प्रेससँग सम्बन्धित विभिन्न सङ्घ सङ्गठनहरू यी कुरामा जिम्मेवारी बन्दिनुपर्छ भन्ने मेरो आग्रह हो। अरू ढङ्गले त मजाले दिनै पर्छ, फरक विचारहरू त आउनै पर्छ। सुसूचित गराउने भन्ने कुरा के हो? गलत कुरालाई लगेर त्यसलाई सुसूचित त भन्न सकिँदैन, सही कुरोलाई दिने हो। यसकारण सही कुरो दिनेमा जहाँ जसले बोल्यो त्यो जस्ताको त्यस्तै दिने, आफ्नो कुरा चाहिँ यो पत्रिकाको आफ्नो कुरा रहेछ, यो उसले बोलेको अरू कुरा रहेछ भनेर जान त पर्यो नि, चाहे जुनसुकै सञ्चार माध्यमको कुरा गर्दाखेरि। यस कारणले त्यस्तो खालले चाहिँ जाँदाखेरि सबैले अझ सम्मान गर्न सक्छन्। आज हेऱ्यो भने जसरी राजनीतिमा अधिकांश
त्याग समर्पण गरेको अहिलेको अवस्थामा हेऱ्यो भने धेरै नेताहरू अझ जति तल्लो पङ्क्तिमा छ निष्ठापूर्वक नै इमान्दारीपूर्वक लागिरहेछ। तर के राजनीति गर्ने मान्छेहरूले बदमासी गर्दा या त्यसले करप्सन गरे होला, त्यसले बदमासी गरे होला, अनि राजनीति नेता यस्ता हुन् भनिदिँदाखेरि ती इमान्दारलाई चित्त दुख्छ। तर खराबी त्यहाँ पनि छ। अब यहाँ डक्टरकै कुरा गऱ्यो भने डक्टर कस्तो, तर डक्टरमा पनि कहिलेकाहीँ कोही व्यक्ति त खराबी भइदिया हुन सक्छ नि। अब के कारणले थाहा छैन, कहिलेकाहीँ न्युज आउन सक्छ, न्युज साँचो होला नहोला म जान्दिनँ। देब्रे खुट्टा अपरेसन गरेर दाहिनेमा यसो गरिदियो भनेर पनि न्युज आउँछ। अब त्यो न्युज त्यसरी दियो भने अब सञ्चार जगतलाई भन्नु पऱ्यो के हो त्यो दिने कि मिल्ने कि नमिल्ने। त्यस्तो गरे भने डक्टरलाई सोध्नु पऱ्यो, त्यस्तो पनि डक्टर हुँदो रहेछ। तर एउटा डक्टर त्यस्तो भने सबै डक्टरलाई त्यस्तै भन्दैन। त्यस समाजमा हर क्षेत्रमा राम्रा पनि छन् नराम्रा छ। अब गणतन्त्र आएर यो जाँदा बिस्तारै राम्राकै पक्ष बढ्छ। यस्तै गरी पत्रकार भए भन्दैमा कुनै पत्रकार कुनै एउटा अर्को घटना घटाएर पक्रेर मैले देखेको एउटा छलफलकै हिसाबको रूपमा मैले अलिकति राख्न खोजेको घटना अर्कै विषयमा घटायो, पत्रकार पक्र्न पाइँदैन भन्छ। पत्रकारले गरेर कसलाई भाकाभाका हानिदियो भने पत्रिका लेखेका कारणले पो पक्र्न पाइँदैन भने पिटेर पनि उसलाई पक्र्न नहुने। अनि हल्ला ओहो उसलाई पक्रियो पत्रकारलाई भनेपछि पत्रकारलाई त छुने केही पनि नहुने। त्यस्तो होइन, मैले बुझेको त्यो होइन। समाचार सम्प्रेषण गरे बापत, विचार व्यक्त गरे बापत उसलाई त्यो खालले दुःख दिन पाइँदैन। त्यो पनि संविधान कानुनको दायरा त छँदैछ, त्यति मात्र। अब अरू ठाउँमा गएर पत्रकार कहाँ के गर्छ, ऊ अरू घटनामा कहीँ संलग्न भयो कुनै एकजना पत्रकार अमुक भने अनि त्यसलाई पक्राउँदाखेरि सब पत्रकार सङ्घ संस्थाहरूले वक्तव्य दिन थाल्यो भने के हुन्छ? त्यसो भएपछि उद्योगीको ठाउँमा उद्योगीलाई कोही पक्रियो भने सबै ठेकापट्टा गर्नेमा कोही पक्रियो भने त्यो राजनीति गर्ने पक्रियो भने नाराज सम्झ पक्राउनु नि परेन, पुलिस पनि चाहिँदैन, जलिसक्छ जे गर्ने। त्यसो त पक्कै हुँदैन। यसकारण आफ्ना मर्यादा छन्। लोकतन्त्रमा अधिकारको लागि हामी अहिलेसम्म अधिकारले गर्यौँ भनेर लड्यौँ। संविधानमा अधिकार राम्रोसँग सुरक्षित भएको छ। ऐन त्यही संविधानका तिनै अधिकारलाई परिपालना गराउने कार्यान्वयन गराउनको लागि बनाउने हो। यदि त्यो बनाउने कुरामा कसैको मनसाय कहीँबाट कुनै संसदले कहीँबाट फरक खाद्य ऐनहरू पास भयो भने त्यसलाई करेक्सन गर्न सकिन्छ। त्यो संविधान होइन। ऐन भनेको तुरुन्तै संशोधन गर्न सकिने हुन्छ। संविधान जस्तो 2/3 संशोधन पुर्याउनु पर्ने अरू विषय होइन। त्यो त्यही सरकारले गर्छ न, भोलि अर्को सरकार आउँछ गलत गरेर 5 वर्ष आवधिक चुनाव किन राखेको त? सबै राम्रो गर्छ, एकपटक जितेकोले राम्रो गर्छ भने त 20औं वर्ष त्यही चलिरहेको थियो। उसले काम संविधानले दिए अनुसार जनताको हितमा गर्छ गर्दैन, उसले चुनावको आफ्नो घोषणापत्रमा व्यक्त गरे अनुसारको त्यो दल भोलि कार्यान्वयनमा जान्छ जाँदैन सरकार बनाउँदा नागरिकलाई सचेतन त ती कुरा हो नि। तिमीले यस्तो यस्तो छापेका त्यो कति गर्यो? अहिले अब 3 वर्ष भयो, भनौँ 3 वर्ष पुग्दैछ यो सरकार। कुनै अखबारमा 3 वर्ष तिम्रो घोषणापत्रमा यो थियो, आज के गर्यो, यति गर्यो, के गर्यो भनेर अथवा गर्नेले पक्ष पोषण गर्ने यति गर्यो यति भनेको थियो। त्यसरी आयो भने पनि जनता सुसूचित हुन्छ अनि मतदिनमा पनि ती कुरालाई हेर्छ। मूल्याङ्कन त त्यो ठाउँमा गएर गर्नुपर्ने हुन्छ। त्यस्ता कुराहरू लिएर आउनुपर्छ। त्यहीबाट मूल्याङ्कन गर्ने र एउटा प्रक्रिया अगाडि बढ्छ। यसकारण चेतना जगाउने कुरो नागरिकलाई सब जनतालाई सचेत जति हुन सक्छ ठिक हो। जनताले जस्तो सुन्यो नेताहरू त्यही ढङ्गले नागरिक सचेत छन्, उसले राम्रो गर्न बाध्य हुन्छ, नगर्यो भने म अर्को पटक ठाउँ पाउँदिनँ भन्छ। त्यो कि सिद्धिन्छ कि करेक्सन गर्छ। अब नागरिक त्यो खालको चेतना छैन भने यस्तै गरेर जित्याउ फेरि यस्तै गर्छु भन्ने हुन्छ। यसकारण मूल्याङ्कन गर्ने परिपाटीको विकास गरेर जाने, त्यसमा सञ्चार माध्यमले त्यस्ता कुरालाई निष्पक्ष आग्रह रहित भएन। पार्टीगत हिसाबले आँखाले हेर्दा त एउटाले राम्रो मात्रै देख्छ, एउटाले नराम्रो मात्रै, अनि अरू पनि अलमल पर्ने हुन्छ। एउटाले सेतो भनेको छ त्यही कुरालाई अर्को कालो भने के भन्ने अरू यस्तो गाह्रो हुन्छ। यसकारण त्यस्ता कुराहरूमा निष्पक्षता माग गरिएको हुन्छ। त्यो ढङ्गले जानुपर्छ भन्ने मलाई लाग्छ। योभन्दा बढी मैले त अरू पत्रकार साथीहरूको यस सन्दर्भमा धेरै भन्नु छैन। योजनाले आफ्ना महत्त्वपूर्ण भनाइ राखिसक्नु भएको छ। उहाँले जे कुरा राख्नु भएको छ सबै ध्यानपूर्वक सुन्नुभयो भन्ने अपेक्षा छ। केही भनाइ सुन्नेछौँ। त्योभन्दा अगाडि म कार्यक्रम सञ्चालकको हैसियतले बिदा माग्नुपर्ने बेला भइसकेको छ। कार्यक्रम सञ्चालक प्रमिता ढकाल अहिलेको लागि यो पोडियमबाट बिदा माग्छु र आजका कार्यक्रमको सभाध्यक्ष गरिरहनु भएका नारायणी टुडे मासिकका प्रकाशक प्रधान सम्पादक वीरेन्द्र मणि पौडेलज्यूलाई आफ्नो भनाइ राख्दै आजको यो औपचारिक कार्यक्रम यही अन्त्य भएको घोषणा गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
3 करोड नेपाली जनता भएको देश नेपाललाई डोर्याउने 6 जना सम्मानित व्यक्तित्वहरूमध्ये एकजना राष्ट्रिय सभाका सम्मानीय अध्यक्ष आदरणीय गणेश प्रसाद टेमिल सिन्हाजी, जो आजको प्रमुख अतिथिको रूपमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस कार्यक्रममा आइदिनु भयो। माननीय सांसदज्यू, पत्रकार साथीहरू, नेपाली नागरिक समाजका जिम्मेवार व्यक्तित्वहरू, सहभागी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, नारायणी टुडेको जग बसाल्ने सन्दर्भमा हाम्रा केही भाइ साथीहरूको म नाम लिन चाहे। सूर्यबहादुर थापा, नारायण सापकोटा, रश्मि आचार्य, मीना भण्डारी, लक्ष्मी नेउपानेहरूले यो नारायणी टुडेलाई अगाडि बढाउन पहिला मद्दत गर्नुभएको हो। अहिले भुवनमणि पौडेल, रमिला पन्त, बबिता श्रेष्ठ लगायतका अन्य थुप्रै साथीहरू हुनुहुन्छ र यहाँ पत्रकार हरिप्रसाद पोखरेलजीले नारायणी टुडेमा यस अङ्कमा लेख्नु भएको छ, त्यो नदेखिएको ढुङ्गा भन्ने विषयमा लेख्नुभयो। त्यो नदेखिएको ढुङ्गाको विषयमा सबैलाई जिज्ञासा उत्पन्न भएको हुनसक्छ। म त्यो विषयमा अलिकति मात्रै राख्न चाहन्छु। नेपाली नागरिक समाजका सबै जिम्मेवार नागरिकहरू नै त्यो नदेखिएको ढुङ्गाको रूपमा रहनु भएको छ, जसले नारायणी टुडेलाई सानो कुरामा मद्दत गर्नुहुन्छ। सानो अरूले धेरै ठुलो विज्ञापनको अपेक्षा गर्दा नारायणी टुडेले अहिले पनि 300 रुपियाँको विज्ञापन नारायणी टुडे यस मासिकमा प्रकाशन गर्छ। हामीले धेरै मान्छेहरूको माया, सहयोग र सद्भाव लिएर यो पत्रिकालाई अगाडि बढाउने प्रयत्न गरिरहेका हौँ। त्यस मानेमा त्यो नदेखिएको सिंहमरमरको जो बाहिरी रूप र भित्रको मध्ये यी सबै हामी यहाँ उपस्थित हरूकै योगदान छ भन्ने म यहाँलाई निवेदन गर्न चाहे। र अब समय निकै अगाडि बढिसक्यो। म यो कार्यक्रममा यति लामो समयसम्म धैर्यतापूर्वक यहाँहरू बसिरहनु भयो, म असाध्यै खुसी छु। वार्षिक उत्सव 16औं वार्षिक उत्सवसम्म हामीले नेपालमै मनायौँ र 17औं 18औं 19 चाहिँ विदेश अन्य देशहरूमा मनायौँ र यो 20औं वार्षिक उत्सव पनि कोरोना भाइरसको कारणले गर्दा चाहिँ हामीले चाहिँ अब सोच विचार त बनाएको थियौँ, तर होइन, यसपटक चाहिँ हामीले नेपालमा हाम्रै सम्मानित व्यक्तित्वहरूको कुरा सुन्ने र यसरी सुनाउने प्रक्रियाद्वारा चाहिँ हाम्रो वार्षिक उत्सव सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो सल्लाहकार समितिको निर्णय भयो र नेपालमा अत्यन्तै आफ्नो जीवनका सबै समय पलहरू नेपाली जनताको हितमा, देशको हितमा समर्पण गर्नुभएका आदरणीय व्यक्तित्व राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यूलाई प्रमुख अतिथिको रूपमा नियुक्त गर्ने जो निर्णय भयो, हामीले नियुक्त गऱ्यौँ। उहाँले सहर्ष स्वीकार गर्नुभयो र आज मुलुकको लागि उहाँले जे जति धारणा राख्नुभयो त्यो हामी सबैका लागि प्रेरणाको विषय पनि बनेको छ। म उहाँलाई एकपटक हृदयदेखि धन्यवाद दिन चाहन्छु र हामीलाई जे खालको मद्दत यहाँहरूबाट भएको छ त्यो मद्दतको निरन्तरता म चाहन्छु, त्यसको अपेक्षा गरेको छु। र नारायणी टुडेको विषयमा धेरै कुराहरू अघिल्ला वक्ता मित्रहरूले पनि भनिसक्नु भएको छ। म यस अवसरमा यति मात्रै स्मरण गरेर म यो कार्यक्रमको अन्त्य गर्न चाहन्छु कि यो पत्रिका जन्मिँदाखेरि सबैभन्दा पहिलो वार्षिक सदस्यता लिएर हामीलाई चितवन भरतपुर महानगरपालिका वडा नम्बर 7 मा बस्नुहुन्छ खेमराज जोशी, उहाँले पहिलो सदस्यता ग्रहण गर्नुभयो। आजसम्म उहाँले सदस्यता नवीकरण गरिरहनु भएको छ। दोस्रोमा रोहिणी प्रसाद अधिकारी र तेस्रोमा महेन्द्रलाल श्रेष्ठ हुनुहुन्छ, नयाँगढमा एकजना व्यापारी उद्योगी व्यवसायी। उहाँहरूबाट चाहिँ सदस्यता उहाँले लिनुभयो र हामीले त्यसरी नारायणी टुडेलाई 2056 सालबाट आजसम्म निरन्तर यहाँसम्म ल्याउन सफल भयौँ। यहाँहरू सबैको सहयोग रह्यो। यसरी यहाँहरूको मद्दतले आज हामी सँगै अगाडि बढिरहेका छौँ। यहाँहरूले शुभकामना दिनुभएको छ। आउने धेरै वर्षसम्म नारायणी टुडे प्रकाशन भइरहोस्। म अधिकतम प्रयत्न गर्नेछु, यहाँहरूको सहयोगको फेरि पनि अपेक्षा गर्नेछु र नृत्यद्वारा सबैलाई मनोरञ्जन गराउने बहिनीहरूलाई, मन्जु खान बहिनी लगायत यहाँ यी सबै मेरा आदरणीय व्यक्तित्वहरूलाई एकपटक फेरि धन्यवाद दिँदै आजको यस कार्यक्रम
विधिवत रूपमा समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।